साथीहरु पदाधिकारी लगायतको बैठक आज पार्टीको बस्यो र पार्टीले मूलत यो प्रधानमन्त्री ओलीले 27 गते विश्वासको मत लिनको लागि जुन संसदको बैठक बस्ने निर्णय भएको छ र त्यो विश्वासको मतलाई निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ असफल बनाउन नेपाली काङ्ग्रेस पार्टीले पहल गर्ने, अन्य दलहरूसँग पनि कुरा गर्ने र जसरी चाहिँ ओलीजीको नेतृत्वमा सरकार छ, चौतर्फी रूपमा संवैधानिक मूल्य र मान्यताहरूलाई मर्यादाहरूलाई एकपछि अर्को गरेर भत्काउने काम भइराखेको छ। प्रदेशहरूमा पनि नाङ्गो किसिमबाट अल्पमतमा पुगिसकेपछि पनि जबरजस्ती जस्तो लुम्बिनी प्रदेशकै हकमा त्यहाँ मुख्यमन्त्री राखिराख्ने यो केन्द्रकै निर्देशनमा यो जुन खाले क्रियाकलाप असंवैधानिक क्रियाकलाप प्रधानमन्त्रीको मार्फतबाट भइराखेका छ त्यसको व्यापक हामीले चाहिँ समीक्षा गऱ्यौँ र त्यसलाई हामीले भत्सर्ना गरेका छ र यो केन्द्र यो केन्द्रीय संसदमा हुने यो विश्वासको मत भनेर जुन त्यसकै प्रयोजनको लागि जबकि संसदमा धेरै विषयहरू चाहिँ छलफल गर्नुपर्ने विषयहरू छन्। यो बजेट अधिवेशन नै अब राख्नलाई ढिलो भइसकेको अवस्था छ, कोभिडको यत्रो चाहिँ महामारीको अवस्था छ, यी विषयहरूमा छलफल हुनुपर्ने ठाउँमा पहिला पनि संसद चाहिँ स्थगन गर्ने र अहिले आएर फेरि यो विश्वास मतको प्रयोजनको लागि भनेर यो संसद बोलाउने जुन चाहिँ काम भएको छ त्यस कारण यो सरकारलाई यो ओलीजीलाई यसमा चाहिँ फेल गराउने यो विश्वास मतमा फेल गराउनेको लागि हामी लाग्ने कुरा भएको छ र सँगसँगै अहिले तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। फेरि यो अध्यादेशको मार्फतबाट यो संवैधानिक आयोग लगायतका विषयहरूलाई त्यसलाई फेरि अध्यादेश मार्फत अगाडि बढाउने काम भएको छ त्यसलाई पनि हामीले चाहिँ भर्सना गरेका छ। संसदलाई पटक पटक छलेर यी कुराहरू भइराखेका छन् र संसदकै बैठक बोलाएर त्यस विषयमा छलफल हुनुपर्ने ठाउँमा त्यसलाई छलेको अवस्था छ, त्यसलाई पनि पार्टीले भर्सना गरेका छ र सँगसँगै यो कोभिडको कारणले जुन देशमा एउटा परिस्थिति बनेको छ भयावह अवस्था छ, नागरिकहरूले उपचार नपाउने अवस्था आएको छ, अक्सिजनको कमी भएको छ, त्यस्तै गरेर भेन्टिलेटरको कमी भएको छ, आइसियु बेडको चाहिँ कमी भएको छ, यो तमाम विषयमा पनि सरकारलाई गम्भीर ध्यानाकर्षण गराउने र पार्टीले आफ्नो तहबाट पनि जुन यसभन्दा अगाडि पार्टी सभापतिले प्रेस मार्फतै भनिसक्नु भएको छ पार्टीले पनि सक्दो आम नागरिकलाई सहयोग दिने कोसिस गर्ने र यो कोभिडको सन्दर्भमा सरकार गम्भीर होस्, गम्भीरताका कुरोले मात्र होइन कामले गरोस् भन्ने कुराहरू पनि हामीले एउटा छलफल भयो र त्यसमा ध्यानाकर्षण गराउने कुरा भयो र सँगसँगै यो अहिले हाम्रो पार्टीको अधिवेशन छ, महाधिवेशनमा फेरि यो कोभिडको जुन सङ्क्रमण फैलिएको छ र सँगसँगै अहिले चाहिँ निषेधाज्ञाको पनि अवस्था चाहिँ ठाउँ ठाउँमा रहेको छ, यसले चाहिँ धेरै अप्ठ्यारो त परेकै छ, तैपनि यसलाई चाहिँ समयमै सम्पन्न गर्नुको लागि सम्बन्धित जुन जिम्मेवारी पाएको निकायहरू हो, छानबिन समिति हो र हाम्रो चाहिँ पार्टी कार्यालय सचिवालय छ, यसले चाहिँ यसलाई चाहिँ
अरू यो यो चाहिँ निषेधाज्ञाको चाहिँ अवस्थामा पनि त्यो कामलाई चाहिँ जारी राख्ने र समयमा अधिवेशन सम्पन्न गराउने कुराहरू पनि भएको होइन। क्रियाशील सदस्यताको सम्बन्धमा अब हामीले दुई जिल्लाको बाहेक अरूमा यो समायोजनको समस्या छैन र अन्त चाहिँ यो क्लोज पनि गरिसके अवस्था छ। काहीँ कतै क्लोज गर्दा छुटेको छ भने त्यसलाई कसरी सम्बोधन गर्ने त्यसको पनि हामी उपाय चाहिँ निकाल्छौँ र जहाँ समायोजनको कारण चाहिँ रोकिएको छ त्यहाँ पनि जहाँ चाहिँ जुन वार्डहरूमा चाहिँ समस्याहरू देखिया छन् समायोजनको समस्याहरू छन् ती बाहेक अरू ठाउँमा चाहिँ सक्रिय सदस्यता अगाडि बढाउने र त्यो समायोजन हुन बाँकी भएको त्यो समस्या भएको ठाउँहरूमा पनि जब त्यसलाई फुकाइन्छ त्यो बेला स्पेसल त्यसलाई चाहिँ केसको रूपमा हेरेर त्यसलाई पनि पछि टुङ्गो लगाउने कुरा गर्छ। त हामीले यो चाहिँ विश्वासु मतलाई चाहिँ फेल गराउने पहिलो लक्ष्य हो। त्यो फेल भएपछि त अर्को बाटो खुलिहाल्छ नि। त्यस कारण पहिलो हामी अहिले पहिला केन्द्रित हुने यो चाहिँ जुन चाहिँ अविश्वास विश्वासको मत लिने कुरा आएको छ त्यसलाई चाहिँ असफल बनाउने पहिलो लक्ष्य हो। त्यसपछि असफल बनाइसकेपछि त फेरि वैकल्पिक सरकार बनाउनुको लागि सहयोग जुटाउने त्यो त छँदैछ। फेल हामीले एउटा विपक्षी प्रमुख विपक्षीको हैसियतले हामी ओली सरकारको यत्रो विरोध गरिरहेछौँ। देशलाई एउटा उल्टो गतिमा लगिरहेको अवस्था छ। संवैधानिक मर्यादाहरूलाई चाहिँ ठाडो उल्लङ्घन भइराखेको छ। यो अवस्थामा यो ओली सरकार पक्षमा काङ्ग्रेस खडा हुने त कुरै आउँदैन। त्यो चाहिँ सोध्नै सकिँदैन। हामीले यसको विरोधमा उभिँदैछौँ भनेदेखि अरू दलहरूलाई पनि त्यसको विरोधमा चाहिँ उभ्याउने कोसिस गर्नु चाहिँ स्वाभाविक हो र त्यो हामी गर्छौँ। अब त्यो फेल भएको अवस्थामा सबैको सहयोग यसमा प्राप्त भएको अवस्थामा त्यसपछि अनिखेर त्यसको विकल्पको सरकारको लागि के गर्ने कसो गर्ने फेरि हामी छलफल अगाडि बढाउने छौँ। अहिले विकल्प केही सुरु भएको छैन। हाम्रो आषाढ 5 गते वार्ड अधिवेशन सुरु हुने हो। त्यस बेलासम्म यो चाहिँ निषेधाज्ञाको अवस्था हटेर यो चाहिँ सहज परिस्थिति बन्छ भन्ने नै अहिलेको हाम्रो चाहिँ अपेक्षा हो। त्यस बेला भोलि के हुन्छ त्यो भोलिकै कुरा हो। अहिलेसम्मको हकमा हामी यही सेड्युल जुन छ निर्धारित समय छ कार्यतालिका छ त्यो कार्यतालिका बमोजिम नै अधिवेशन सम्पन्न गर्ने बाटोमा हामी लाग्छ। We'll be right back.